आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, निर्माणको अन्तिम चरणमा रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन हुन सुरु भएपछि नेपालमा वर्षायाममा बिजुली बढी हुने र यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा चिन्ता व्यक्त भइरहेको बेलामा भारतले विद्युत आयात निर्यात कार्यविधि जारी गरेको छ। यो कार्यविधिबाट नेपालको बिजुली भारतमा निर्यात गर्न सक्ने बाटो खोलेको छ र यसका विभिन्न बुँदाहरूले यो नेपालको बिजुली भारतमा आयात गर्ने विषयलाई एउटा बाटो खोल्ने स्थितिमा पुर्याए तापनि केही बुँदाहरू त्यति सकारात्मक नभएको हो कि भन्ने आशंका पनि व्यक्त गरिएको छ। यस्तो अवस्थामा आजको बिज टकमा हामी भारतले हालै जारी गरेको विद्युत आयात निर्यात कार्यविधि, यसले नेपालको विद्युत विकासमा पर्न सक्ने प्रभाव र यसका अन्य पक्षहरूमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ सरकारको ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव मधु प्रसाद भेटवाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्गठन इपानका उपाध्यक्ष आशिष गर्ग। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। भेटवाल सर, कार्यक्रममा हार्दिक स्वागत छ। गर्ग सर, कार्यक्रममा हार्दिक स्वागत छ। अब कुराकानी सुरु गरौँ। प्रवक्ता, ऊर्जा मन्त्रालयका प्रवक्ता भेटवाल सरबाटै यो आयात निर्यात कार्यविधि जुन भारतले जारी गर्यो भर्खरै, यो कस्तो हो? यहाँहरूले मन्त्रालयले यसलाई कसरी हेरिराखेको छ भेटवाल सर? वास्तवमा ऊर्जा मन्त्रालयको हिसाबमा हामीले यो कार्यविधि छिटो आओस् भनेर पटक पटक चाहिँ हामीले इन्डिया र नेपालको जोइन्ट स्टियरिङ कमिटीको मिटिङमा, जोइन्ट वर्किङ ग्रुपको मिटिङमा भनिराखेकै अवस्था हो। हामीले 2014मा जब भारतीय पक्षसँग पावर ट्रेड एग्रिमेन्ट गऱ्यौँ, त्यसमा त्यो अनुकूल चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि 2016मा क्रस बोर्डरको गाइडलाइन इन्डिया पक्षबाट प्रस्ताव भएको थियो। त्यसमा अलिकति प्रोटेक्सन गर्ने हिसाबमा इन्डियन लगानी करिब 51%लाई लगानी भएका प्रोजेक्टहरूको मात्रै बिजुली इम्पोर्ट गर्न सकिने व्यवस्था थियो। त्यो सन्दर्भमा हामीले पटक पटक हाम्रा कन्सर्नहरू राखे पछाडि फेरि यो उपयुक्त छैन भनेर मन्त्रालयले बारम्बार इस्यु राखिसकेपछि हाम्रा कमेन्टहरू चाहिँ एउटा च्यानल मार्फत परराष्ट्र मन्त्रालय हुँदै पठाए पछाडि 2018मा यसलाई संशोधन गरेर अलिकति कन्ड्युसिभ हिसाबमा नेपालको विद्युत पठाउन सकिने वा सजिलोसँग उताको बिजुली पनि ल्याउन सकिने हिसाबमा चाहिँ क्रस बोर्डर गाइडलाइन 2018मा आयो। तर त्यसमा कार्यविधिको अभावमा चाहिँ त्यसलाई इफेक्टिभ इम्प्लिमेन्टेसन हामीले गर्न सकेका थिएनौँ र अहिले आएको कार्यविधिले हामीले अघि तपाईँले भने जस्तै अब हाम्रो बर्खाको समयमा बढी हुन सक्ने विद्युतलाई चाहिँ छिमेकी मित्र राष्ट्रमाथि पठाउन सक्ने अवस्था बाटो खोलेको छ। एकदमै नेपालको तर्फको हिसाबले हेर्ने भने स्वागतयोग्य छ। तथापि त्यसभित्र केही कुराहरू चाहिँ हाम्रा केही कन्सर्नहरू अझै प्रोपरसँग एड्रेस हुन सकेको छैन। त्यसलाई हामी डिप्लोमेटिक च्यानल थ्रु एड्रेस गर्नको लागि फेरि गर्छ। के भन्नुहुन्छ यो आयात निर्यात कार्यविधि? अब यो कार्यविधि नआइकन नेपालको बिजुली भारतमा निर्यात हुन सक्ने अवस्था थिएन र भारतमा निर्यात हुन नसकेको अवस्थामा अब नेपाल विद्युत प्राधिकरणले पनि भनिराख्या, ऊर्जा मन्त्रालयले भनिराख्या बिजुली खेर जाने भयो। अब तामाकोशी आएपछि बिजुली खेर जाने भयो, 500 मेगावाटभन्दा बढी बर्खायाममा खेर जाने भयो भन्ने। अब त्यसमा नेपालको निजी क्षेत्रको पनि बिजुली उत्पादनमा महत्त्वपूर्ण भूमिका छ। निजी क्षेत्रको भनाइ के छ यो कार्यविधिका? नेपालको प्राइभेट सेक्टरले यसको यो ठुलो उपलब्धि हो। यो चाहिँ एउटा ठुलो कोसेढुङ्गा हुनसक्छ नेपालको ऊर्जा मार्केट को फ्युचरमा र हामी यसको स्वागत गर्छौँ एज अ नेप्लिज प्राइभेट सेक्टर पावर प्रड्युसर्स। तर यो यसमा चाहिँ अलि हाम्रो चाहिँ धारणा फरक छ। यसले चाहिँ कुनै ढोका खुलेको भन्ने ठ्याक्कै भन्न मिल्दैन। ढोका त खुलेकै छ। नेपाल हिजो बेलुका 8 बजे चाहिँ 700 मेगावाट भारतबाट आयात भएको छ पिक टाइममा। त ढोका त खुल्लै छ हैन।
र मुजफ्फरपुर ढल्केबर लाइन अस्ति माननीय प्रधानमन्त्रीज्यूले जुन शिलान्यास उद्घाटन गर्नुभयो 1000 मेगावाटको क्षमता भएको हाम्रो भौतिक संयन्त्र पनि छ हैन। त्यसमा त अब 1000 मेगावाट त गइरहेको छैन होला, न आइरहेको होला हैन। सो यसको चाहिँ G2G प्रोसेस पहिलेदेखि नै छ। हाम्रो परापूर्वकाल 30, 40, 50 वर्षदेखि चाहिँ हाम्रो तराईका भारतसँग सीमा जोडिएका जिल्लाहरूमा विद्युत आयात निर्यात भइरहेकै छ, चाहे 33 केबी होस् 132 केबीमा होस्। अब आएर हामी 400 केबीमा मुजफ्फरपुर सीमित मात्रामा हजुर सीमावर्ती क्षेत्रमा आयात भइरहेको छ। सो यो सबै कहिलेकाहीँ गएको पनि छ हैन। हजुर। सो G2G गभर्मेन्ट टु गभर्मेन्ट मेकानिजममा भइरहेको थियो। खालि चाहिँ यो जुन इन्डियाको एक्सचेन्ज मार्केट छ, पावर एक्सचेन्ज मार्केट, जुन डे हेड एक दिनको जुन डे हेड मार्केट हुन्छ, जसमा भारतको अराउन्ड 10% बिजुली एक्सचेन्ज मार्केटमा बाई सेल हुन्छ, त्यसको एक्सेसको लागि चाहिँ यसले चाहिँ ढोका खुल्या हो। खास जो विद्युत प्राधिकरणले अब भारतको एक्सचेन्जमा चाहिँ डेली बिडिङ गरेर 15-15 मिनटको स्लट हुन्छ र अहिले त रियल टाइम बिडिङ पनि सुरु भएको छ। सो त्यो चाहिँ ढोका खुलेको हो र यसले चाहिँ अब भनौँ अलिक पोलिसी क्ल्यारिटी ल्याएको छ। G2G मेकानिजमबाट त भइरहेकै छ। सो यसले अलिक पोलिसी क्ल्यारिटी ल्याएको छ। नीतिगत अब प्रष्ट भएको छ, किन दुई देश बिचको कुरा भएकोले नीतिगत स्पष्टता भारतले क्लियर गरिदिएको छ, कार्यविधि समेत ल्याएर। सो अब चाहिँ यसलाई समराइज गर्दा बल नेपालको कोर्टमा आइपुगेको छ। हजुर सरज्यू, अब नेपालले पनि कार्यविधि बनाउनु पर्यो नि हैन? नेपालले पनि भारतीय पक्षले जुन हिसाबमा गाइडलाइन बनाएको छ र कार्यविधि बनाएको छ, हाम्रो विद्युतलाई बाहिर पठाउनको लागि वा हाम्रो आवश्यकता अनुसार इम्पोर्ट गर्नको लागि, आयात गर्नको लागि कार्यविधि चाहिँ जरुरी छ। संस्थागत संरचनाहरू पनि जरुरी छ। यो एउटा डकुमेन्ट, यो अहिले प्राप्त भएको डकुमेन्ट जुन भारतीय पक्षले बनाएको छ, यसले चाहिँ नेपाल र भारत सँगसँगै हाम्रो अझै भुटानलाई पनि कन्सिडर गरेर हाम्रा कनेक्टिभिटी कसरी गर्ने, क्रस बोर्डर इलेक्ट्रिसिटीको ट्रेड कुन ठाउँबाट गर्ने, एउटा सम्भाव्य प्रोजेक्टहरूलाई ध्यानमा दिएर नेपाल र भारत अनि भुटान, नर्दर्न इन्डिया, त्यसलाई ध्यानमा राख्दै प्रसारण प्रणाली कहाँ कसरी जाने, सब स्टेसनहरू कहाँ राख्ने, कनेक्टिङ हबहरू कहाँ राख्ने र यसका प्लानिङदेखिका प्रोसेसहरू, यसका सेफ्टीका इस्युहरू, अपरेसनलका इस्युजहरू, टेस्टिङका कुराहरू, कन्स्ट्रक्सन कसरी गर्छौँ, यावत सुरक्षाका भोलि गएर रिलायबल र सुरक्षित विद्युतको सेवा प्रवाहको लागि कसरी जान सक्छौँ भन्ने चिजहरू त्यो खातामा आएको छ। र तदनुकूल नेपालले पनि हाम्रो गाइडलाइनलाई हामी जुन बनाउँदैछौँ त्यसको संयोजक म आफै छु। त्यो कार्यदलले अस्ति अघिल्लो हप्ता हाम्रो पहिलो मिटिङ पनि भएको छ र अब हामी यसलाई द्रुत गतिमा हाम्रो कार्यविधि पनि टेक्नोलोजी पढाउनुपर्छौँ। र अब अघि आशिषजीले भने जस्तै वास्तवमा गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा त हाम्रो कोशी प्रोजेक्ट, गण्डक प्रोजेक्टदेखिबाटै तराईका केही एरियामा चाहिँ बिजुलीको इम्पोर्टको कुराहरू भइराखेकै थियो। केही ठाउँमा हामीले पठाएका पनि थियौँ, एक्सपोर्ट पनि गरेका थियौँ। यो 1960देखिको कुरा गऱ्यो र बिस्तारै पछाडि चाहिँ यो खास एरियामा 132 केबी, 33 केबी, 66 केबीको हिसाबमा हामीले विद्युत यो पावर एक्सचेन्ज कमिटीको मार्फत पनि बिजुली ल्याइराखेकै थियौँ। र पछिल्लो दिनमा चाहिँ एनपिटिसी विद्युत व्यापार निगमबाट हामीले र अनि पावर ट्रेड कम्पनी पिटिसीबाट पनि हामीले बिजुली ल्याएकै हौँ। र वास्तवमा भनिएको अवस्था के छ भने अहिलेको विषम स्थितिमा हामी करिब 54-55% यो ड्राई सिजनमा चाहिँ हामीले विद्युत भारतबाट ल्याएर लोड सेडिङ म्यानेजमेन्ट व्यवस्थापन गरिरहेको अवस्था छ। भलै हामीले टोटल इनर्जी ल्याएकोमा चाहिँ त्यो करिब अघिल्लो वर्ष हाम्रो 22% हामीले इम्पोर्ट गरेका थियौँ भने त्योभन्दा अघिल्लो वर्ष 37% बिजुली चाहिँ भारतबाट ल्याएको अवस्था छ। तथापि जुन जति हिसाबमा अहिले प्रोजेक्टहरू बढिराखेको छ, स्वदेशी आइपिपीहरूले सँगसँगै विदेशी आइपिपीहरूले पनि जुन प्रोजेक्टहरू अहिले बनाइरहेछन्, निर्माण गरिरहेछन्, अबको 4-5 वर्षमा चाहिँ केही बिजुली हामीसँग बाहिर लगाएर व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसको लागि यो एकदमै महत्त्वपूर्ण कोसिस हुनको रूपमा गर्दैछ। हजुर, अब यो कार्यविधि त चाँडै ल्याउनु पर्यो नि होइन सरज्यू? यसमा नेपालको सक्रियता आवश्यकता पर्यो। एउटा गर्छु जस्तो अब कार्यविधि जुन बनाउने समितिको संयोजकै प्रवक्ता सहसचिव मधु प्रसाद बेटवाल सर हुनुहुन्छ र तपाईँहरूले बेला बेलामा भन्ने गरेको अब मै नियमहरूमा पनि
परिमार्जन गर्दै जानु पर्यो भन्ने तपाईँहरूको भनाइ छ नि होइन? नेपालको निजी क्षेत्र यो जुन भारतीय कार्यविधिबाट अब निजी क्षेत्र अझै बढी सक्रिय भएर लगानी गर्ने जलविद्युतको क्षेत्रमा त्यो सम्भावना देखिन्छ कि के देखिन्छ? हुन त अब निर्यात गर्ने बाटो खुलेपछि त बिजुली बिक्री गर्न सक्ने अवस्था भएपछि त बजारको चिन्ता नभएपछि होला। तैपनि यहाँहरूको सोच के हुनसक्छ? नेपालको निजी क्षेत्रको अब लगानी बढाउँ, अब त बजार पनि खोल्न लायो भन्ने हुनसक्छ कि अब यसको कार्यान्वयन पक्ष, यसको व्यावहारिक पक्षमा ढिलाइ होला कि के होला कि भन्ने आशंका छ कि के छ? यस, हाम्रो यसमा ढिला भएको भन्ने हाम्रो एनालिसिस छ। 2014मा पावर ट्रेड एग्रिमेन्ट भयो, त्यसले चाहिँ दुई देशको बिचमा विद्युत व्यापार हुन्छ भन्ने एउटा सैद्धान्तिक सहमति भयो। त्यसपछि 2016मा पोलिसी आयो, गाइडलाइन्स आयो मिनिस्ट्री अफ पावरको। त्यसपछि त्यसमा कमेन्टहरू भयो, भारतका छिमेकी देशहरूले कमेन्ट दिए, नेपालले दियो, भुटानले दियो, बङ्गलादेशले दियो। त्यसपछि त्यो परिमार्जित भएर आयो। त्यसपछि प्रोसिजर्स सिबिईटीले, यो सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीले लास्ट इयरै निकालेको, कोभिडभन्दा अघि नै। सो यो झन्डै 15 महिनादेखि ड्राफ्ट पनि सर्कुलेसनमा छ। सो हामी एज अ निजी क्षेत्र यसले एकदम क्लोजली वाच गरेर हामीले आफ्नो पनि कमेन्ट दिएका छौँ डाइरेक्टली इन्डियन सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटीलाई, ऊर्जा मन्त्रालयलाई, इन्डियाको पावर मिनिस्ट्रीलाई। र पावर समिटमा हामीले चाहिँ चारै देशका BBIN, भारत, भुटान, बङ्गलादेश र नेपालका ऊर्जा मन्त्रीज्यूहरूले एउटै थलोमा राखेर हाम्रो पावर समिटको थिम नै क्रिएटिङ पावर मार्केट्स, पावर इन द एसियन सेन्चुरी थिममै त्यो पनि गऱ्यौँ। सो हामीले चाहिँ इन्डिया र बङ्गलादेशको भ्रमण पनि गऱ्यौँ। सो यो के छ भने यो 5 वर्षदेखि यसमा गृह कार्य भइरहेछ। भारतीय पक्षको नीतिहरू विभिन्न डकुमेन्टको माध्यमबाट सार्वजनिक भइरहेछ। जबकि हाम्रो तर्फबाट हामीले चाहिँ 2 वर्ष अघि पनि ऊर्जा मन्त्रालयले हाम्रो आफ्नो कार्यविधिको पनि ड्राफ्ट तयार गरौँ भनेर गजगजाएको, त्यही चिन्ताले कि चाहिँ भोलि यसको इन्डियाले आफ्नो क्लियर गरिदेला स्टान्स, अनि नेपालले गरेन भने चाहिँ यहाँ त ढिला हुन्छ, दोष त यता आउला नेपाललाई भनेर हामी चाहिँ यसमा लागेको हो। सो हाम्रो यसमा गुनासो के छ भने कि कमिटी पुरानो सहसचिवज्यू उहाँ सेवानिवृत्त हुनु, उहाँको संयोजकत्वमा भएको थियो ऊर्जा मन्त्रालयमा। त्यसमा हाम्रो निजी क्षेत्रको पनि प्रतिनिधित्व हुनुपर्छ। हामी पनि एउटा ठुलो सरोकारमा लार्जेस्ट स्टेक होल्डर हो। अहिले जडित क्षमताको 55% छ, अब 2-3 वर्षमा 80%सम्म हुन्छ। त्यो कमिटी त्यति सक्रिय हुन सकेन। सो हाम्रो चाहिँ अब ठुलो आश एउटा आपतकालीन युद्ध स्तरमा चाहिँ नेपालले आफ्नो ऊर्जा मन्त्रालयले गाइडलाइन्स निकालिदिनु पर्यो। त्यसले हामी निजी क्षेत्र आफ्नो क्षमताले भ्याएसम्म हामी कम्पिटिसन क्रिएट गर्छौँ। र हामी हाम्रो एउटा अर्को संयन्त्र, हामीले एउटा पावर एक्सचेन्ज पनि इन्कर्पोरेट गरेको छ, एउटा पब्लिक कम्पनी, त्यसको माध्यमबाट स्वीकृति लिएर हामी पनि त्यो मार्केटमा जान चाहन्छौँ। र चिन्ता कस्तो छ भने अब अहिलेको हाम्रो खपत जम्मा 1400 मेगावाट पिक टाइममा, जबकि विद्युत प्राधिकरणको प्रक्षेपण त्यो 2020मा चाहिँ हाम्रो 2200 हुन्छ। लगानी बोर्डको 3032 थियो। अहिले 260 जति युनिट ऊ भइरहेछ, 360 पुर्याउने लक्ष्य थियो। अब त्यो बढ्न सकेन। त्यसका विभिन्न आयामहरू छन्, किन बढेन देशमा, त्यो एउटा छुट्टै खपत बढाउने एउटा छुट्टै विषय हो, छलफलको विषय हो। सो नेपालको डिमान्ड त्यति नबढ्ने, यता निजी क्षेत्रको चाहिँ प्रोडक्सनमा आउने, कन्स्ट्रक्सनहरूमा गएका प्रोजेक्टहरू प्रोडक्सनमा आउने, अनि विद्युतको उत्पादन खपतभन्दा चाहिँ निकै बढ्ने। र यो एभ्री सेकेन्डको चेन्ज हो। पिक लोड 8 बजे बेलुका बढ्ने, राति 1 बजे एकदम घट्ने, बर्खायाममा बढ्ने, हिउँदमा घट्ने, 70%सम्म घट्ने। सो यो बडा फ्लक्चुएटिङ हाम्रो जुन पावर सिस्टम छ, त्यो अनुसार चाहिँ यो त एकदम हामीले बजार त चाहियो बाहिरको। सो त्यो चाहिँ एकदम चिन्ता सताएको छ। र 3-4 वर्षदेखि हामी अहोरात लागेका छौँ यसमा, चाहे भ्रमण गर्ने, चाहे इन्स्टिट्युसन क्रिएट गर्ने, चाहे घचघच्याउने। यो ढिला भएको छ। अब यो चाहिँ हाम्रो यो ढिला चाहिँ भारतले निकालेको निर्देशिकापछि चाहिँ अब यहाँ दोष आउने जस्तो स्थितिमा त देख्छु, अलि दोष आउने चाहिँ यो चाँडैभन्दा चाँडै यहाँ आउनु पर्यो। यो त्यो हाम्रो पनि कार्यविधि तयार हुनु पर्यो। एउटा सजिलो जस्तो अब अहिले जुन किसिमको बिजुली अब नेपाल विद्युत प्राधिकरणका सामु, सरकारका सामु भनौँ, देशमा नै भरपर्दो र 24 घण्टामा 1 मिनट पनि नजाने खालको स्तरीय र भरपर्दो बिजुली आपूर्ति गर्नुपर्ने स्वदेशमा पनि आवश्यकता छ भने, विदेशमा निर्यात गर्ने हो भने यो एउटा निकै महत्त्वपूर्ण पक्ष देखिन्छ। बिजुलीलाई
स्तरीय र भरपर्दो, स्तरीय त अब करेन्ट गएपछि स्तरीय हुने पो, तर यो बिचमा जानु भएन, यो भोल्टेजहरूमा फ्लक्चुएसन तलमाथि हुनु भएन। यसलाई हामी सम्बोधन गर्न अब प्रतिस्पर्धै गर्ने हो भने त त्यो जरुरी देखिन्छ, यसमा काम हुनुपर्ने जरुरी देखिन्छ नि, होइन सरजी? हो, पक्कै पनि तपाईँले भने सही कुरा हो। यसमा अहिले अफ्टेकरको रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरण छ हाम्रो केसमा अहिले, र सबै निजी क्षेत्रबाट उत्पादित बिजुलीहरू चाहिँ नेपाल विद्युत प्राधिकरणको पावर ट्रेड डिपार्टमेन्टमा विद्युत खरिद बिक्री सम्झौता भएर अब यहाँ हामी कुराकानी गर्दा त नेपाली उपभोक्तालाई त प्रसारण लाइन भएन, ट्रान्सफर्मरको पावर पुगेन यी भन्न पाइयो। बजारमा अन्तर्राष्ट्रिय बजारै भनौँ, अब नेपाली बजार त्यो पनि पाइएन, त्यो अब त्यो छुट पाउनु भएन, तर भइराखेको छ। क्वालिटीको बिजुली भनौँ, समयमा स्तरीय विद्युत सेवा चाहिँ प्रवाह हुनु जरुरी छ, लक्ष्य पनि हो। त्यसले धेरै चिजमा प्रभाव पाइराखेको छ। अहिले हामी प्रसारण लाइनको एउटा सिस्टमेटिक प्लानिङ गरिरहेछौँ। अहिले भइरहेको सब स्टेसनहरूलाई अटोमेसन गर्ने कुराहरू भइरहेछ। ट्रान्सफर्मरहरूलाई चाहिँ हामीले चेन्ज गरिरहेछौँ र डिस्ट्रिब्युसन क्षेत्रमा पनि अब यो अन्डरग्राउन्ड डिस्ट्रिब्युसनको कुराहरू भइरहेछ। समग्र हामीले देशव्यापी नै सम्भाव्य हाम्रो रिभर त नर्थ साउथ हिसाबबाट छ भनेपछि ती आइडेन्टिफाइड भएका कोरिडोरहरूमा कहाँ चाहिँ हबहरू राख्ने र कसरी चाहिँ लोड सेन्टरमा ल्याउने, त्यसै गरिकन पुलिङ स्टेसन थ्रु अब हामीले अहिले 6वटा पुलिङ स्टेसन भनेका छौँ भारतसँग चाहिँ इम्पोर्ट र एक्सपोर्टको लागि। त्यस्तै गरेर चाइनामा चाहिँ क्योरुन रातोमाटे क्योरुन भनेर चाहिँ इम्पोर्ट एक्सपोर्टको चाहिँ कन्सेप्ट एमएयू चाहिँ भएको छ, त्यसको अध्ययन पनि भइरहेछ। यतापट्टि 6वटामा पनि हामीले आयोजना रेडिनेसको आधारमा तयारी भइरहेका आयोजनाहरू कुन टाइममा आउँदैछ भन्ने हिसाबमा एउटा त ढल्केवर मुजफ्फरपुरको त 400 केबीको बनि नै सक्यो र सम्माननीय प्रधानमन्त्रीज्यूबाट उद्घाटन पनि भइसक्यो। त्योबाट हामीले 1000 मेगावाटसम्मको बिजुली इम्पोर्ट गर्न सक्छौँ वा एक्सपोर्ट पनि गर्न सक्छौँ। बाटो बनाएपछि त्यो बाटो खुलेपछि पठाउन पनि सक्यो, ल्याउन पनि सक्यो। र अर्को चरणमा चाहिँ कालीगण्डकी कोरिडोर यो पार्टमा मर्सिगञ्ज कोरिडोरको बिजुली चाहिँ हामीले बुटवल न्यू बुटवलबाट गोरखपुर सब स्टेसन उतापट्टि त्यो पोलिङ स्टेसन मार्फत इन्डियामा लाने हिसाबमा अन्तिम स्टेजमा चाहिँ कम्पनी बनाउने हिसाबमा छ। 50-50% चाहिँ पावर ग्रिड र नेपाल विद्युत प्राधिकरणको लगानीमा त्यो प्रसारण लाइन बन्दैछ। यतापट्टि हामी देशमा पनि त्यो अब बन्छ चाँडै सरसजी। अब जस्तो न्यू बुटोल गोरखपुर प्रसारण लाइनमा अब मिलेनियम च्यालेन्ज कर्पोरेसनको फन्ड त्यसबाट आउने सहयोग उपलब्ध त्यसको प्रयोग हुने भन्यो, तर त्यसमा अहिले राजनैतिक विवाद देखिएको छ। अब त्यो फन्डको त्यो पैसा नआउने हो भने फेरि नेपाल सरकारले आफै बनाउने पनि भनिराखेको छ। फन्डको पैसा भएन पनि त्यो प्रसारण प्रणाली त हामीलाई जरुरी छ। लप्सी फेदीबाट जुन रातोमाटे हुँदै हामीले तनहुँ हुँदै उतापट्टि गएर बुटवलमा पुर्याउँछौँ। अर्को चाहिँ हामी यता हेटौँडा यो 12 रातोमाटेबाट हेटौँडा प्रसारण प्रणाली 400 केबीको बनाएपछि हाम्रो प्रसारण प्रणाली अपग्रेड पनि हुन्छ, सुदृढ पनि हुन्छ र हाम्रो सम्भाव्य प्रोजेक्टबाट उत्पादित हुने बिजुलीलाई यो कन्ज्युमर भाटामा जसले बिजुलीको प्रयोग गर्छ त्यो एरियामा लोड सेन्टरमा चाहिँ हामी पुर्याउन सक्छौँ, चाहे त्यो इन्डियन मार्केट होस् चाहे त्यो स्वदेशी मार्केट होस्। अब प्यारलली हाम्रो फोकस चाहिँ के हुनुपर्छ भने एउटा त अघि तपाईँले भनेको एकदमै राइट कुरा हो, रिलायबल सप्लाईको कुरा पनि आयो। अर्को एफोर्डेबल प्राइसमा बन्ने कुरा पनि जरुरी छ। हाम्रो चाहिँ बिजुली सस्तो पनि हुनुपर्यो, कम्पिटेटिभ पनि हुनुपर्यो। हामी त्यो लाइनमा चाहिँ अहिले विद्युत ऐनलाई संशोधन गर्नको लागि बिल चाहिँ संसदमा विचाराधीन छ र अहिले हामीले प्रतिस्पर्धा मार्फत आयोजनाहरू विकास गर्न खोजिरहेछौँ जसबाट चाहिँ इफिसियन्ट भई आयोजनाको लागत घट्ने र यो जेनेरेसन कस्ट चाहिँ घटाउन सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास छ। एउटा गर्छु अब प्रसारण लाइनमा ससजिवले भन्नुभएको छ, एउटा त ढल्केबार मुजफ्फरपुर यो प्रसारण लाइन बन्यो, उद्घाटन पनि भयो। अब अर्को प्रसारण लाइन अब बनाउने सक्रियता अप्नाइँदैछ भने छ, तर यसको ठेगान देखिँदैन। अब निर्यात गर्ने क्रममा अब हाम्रो नेपालको फोकस, नेपालको प्रमुख उद्देश्य त निकासी गर्ने हुनु पर्यो होइन? त्यो क्रममा प्रसारण लाइन
समस्या आउन सक्ने कति सम्भावना महसुस गरेको छ नेपालको निजी क्षेत्रले? यहाँहरू जस्तो जो निजी क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ, प्रसारण लाइन एउटा यही नै पनि समस्या छ नि होइन? यो निकासी गर्नुभन्दा पनि अब देशभित्रै पनि एउटा ठुलो समस्याको रूपमा देखिएको छ। यसलाई यहाँहरू कसरी हेरिराख्नु भएको छ? हजुर, प्रसारण लाइनको समस्या छ। विभिन्न जलविद्युत आयोजनाहरूको निर्माण सम्पन्न हुँदा पनि प्रसारण लाइन एभाइलेबल छैन। चाहिँ सोलु कोरिडोरको कुरा गरौँ, कोशी कोरिडोरको कुरा गरौँ, मैसाङ्गी कोरिडोरको या अहिले कालीगलुङ्गे कोरिडोर, सबैमा चाहिँ प्रोजेक्टहरू आफ्नो निर्माणको अन्तिम चरणमा छन्। 2टा प्रोजेक्ट त निर्माण सम्पन्न भएर विगत 1 वर्षदेखि बिजुली त्यहाँको खेर पनि गइरहेछ, सिङ्गठी जलविद्युत आयोजना र माथिल्लो सोलु जलविद्युत आयोजनाको। त्यो समस्या छ। र तर जहाँसम्म विद्युत व्यापारको कुरा छ, नेपाल र भारतको बिचको विद्युत व्यापारको लागि सबभन्दा ठुलो त ढल्केवर मुजफ्फरपुर लाइन 1000 मेगावाट तयार छ, तर 1000 मेगावाट न बिजुली गइरहेछ न बिजुली आइरहेछ है। त्यसले गर्दा त्यो खाली छ लगानी भएको लाइन। अर्को चाहिँ 132 को र अन्य विभिन्न लाइनहरू, टनकपुर लाइन 132 को छ, त्यसले 200 मेगावाट 150 मेगावाट जति बोक्न सक्छ। सो प्रसारण लाइन त छ व्यापारको कुरा गर्दाखेरि। सो के हुनु पर्यो भने हाम्रो संयन्त्र, हाम्रो चाहिँ जुन यो मार्केट डाइनामिक्स हुन्छ नि, मार्केटका सबै डाइनामिक्सहरू मिल्नु पर्यो। त भौतिक संयन्त्र प्रसारण लाइन म भन्छु हालै छ। यस, आफ्टर 2 इयर्स अहिले 1000 मेगावाट छ, 2 वर्षपछि हाम्रो थप 2000 मेगावाट जोडिन्छ। त्यो बेलासम्म यस क्रस बोर्डर लिङ्क चाहिन्छ। सो त्यो त्यसले गर्दा प्रसारण लाइन चाहिँ यो विषयको लागि त्यति गम्भीर छैन। अहिले गम्भीर छैन। हामी एकैछिन रोक्यौँ सरसज्यू, उपाध्यक्षज्यू, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी भारतले केही दिन अगाडि विद्युत आयात निर्यात जुन कार्यविधि जारी गरेको छ त्यसको नेपालको विद्युत विकासमा, विद्युत निर्यातमा पर्न सक्ने प्रभावका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल सरकारको ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव मधुप्रसाद भेटवाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्गठन इपानका उपाध्यक्ष आशिष गर्ग। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा सहसचिव, एउटा अब निर्यात गर्नको लागि अघि यहाँले उल्लेख गर्नुभयो भरपर्दो त चाहियो। अर्को अब या त गभर्मेन्टको लेभलको कुरा भएन, सरकारसँग गरेको सहमति अनुसार विद्युत आदान प्रदान हुने त कुरा आएन। अब त जसको उत्पादन ठिक छ, जुन सहुलियत मूल्यमा छ, त्यही नै अब स्वतन्त्र बजारमा प्रतिस्पर्धा गर्न सक्ने भयो। अब फ्री मार्केट इकोनोमीको सिद्धान्त यहाँ लागू भयो। यस हिसाबले हाम्रो बिजुली त महँगो छ नि होइन? यसलाई सस्तो बनाउनु पर्ने आवश्यकता छ। यस हिसाबले हामी प्रतिस्पर्धा गर्न सकौँला भारतको बजारमा। अब यहाँले अघि उल्लेख गर्नुभएको जस्तो त्यो बजार भुटानको पनि त्यहाँ जोडिन सक्छ, भुटानको बिजुली हाम्रो पनि जोडिन सक्छ। अब बङ्गलादेशको निर्यात गर्न सक्ने अवस्था छैन। के होला यो प्रतिस्पर्धा मूल्यमा हामी कति प्रतिस्पर्धा गर्न सकौँला? यसलाई एकदमै महत्त्वपूर्ण प्रश्न भन्नुभयो। हजुर, वास्तवमा अघि हामी जुन कुरा गरिरहेछौँ इनर्जी पावर एक्सचेन्ज, इन्डियन यो होलसेल मार्केटमा जाने कुरा गर्छौँ, त्यो भनेको चाहिँ करिब 11% छ अहिलेको हिसाबमा। टोटल पावर प्रोडक्सनमा इन्डियाको 11% मात्रै छ। बाँकी 89% बिजुली चाहिँ लङ टर्म पिपी अथवा मिडियम टर्म पिपीको हिसाबमा नै छ। अघि नै भनिएको जुन डे अहेड मार्केट भन्ने ड्याम भन्छौँ हामी, अथवा टर्म अहेड मार्केट, अनि अहिले रियल टाइम मार्केट भनेर त्यो 3-4 महिना अगाडि इन्ट्रोड्युस भएको छ। त्यसले चाहिँ यो सर्ट टर्मवाला चाहिँ 1 दिन अगाडिको अथवा विदिन एकै दिनमा भित्रको पनि व्यापारको चाहिँ किनबेच गर्ने, डिमान्ड र सप्लाईको आधारमा त्यो गर्ने प्रोभिजन छ। तर अब यो हाइड्रो पावर मेरो आफ्नो व्यक्तिगत हिसाबमा हेर्ने हो भने चाहिँ हाइड्रो पावर भनेको स्पेसल एडभान्टेज हुनुपर्छ जस्तो लाग्छ। त्यही हिसाबमा हामीले त्यही प्राइसमा दिन सक्यौँ भने प्रोभाबली हामी त्यति धेरै नै जान सक्दैनौँ होला जस्तो लाग्छ मलाई। विशेषतः अब इन्डियाले अहिले लिइरहेको पोलिसी के छ भने यो सन् 2030सम्म उनीहरूले चाहिँ अहिलेको पावर सिस्टम 831 लाख मेगावाटको पुर्याउँदैछ।
उनीहरूको प्लानिङ चाहिँ त्यो हिसाबमा छ, किनभने अहिले इकोनोमिक ग्रोथ रेट चाहिँ करिब 7.5% हिसाबमा गइरहेछ। र यो सन्दर्भमा इन्डियाले प्रतिस्पर्धाबाट विशेष गरी सोलर र विन्ड पावरको विकासमा एकदमै ध्यान दिएको छ। जस्तो भन्यो 2022सम्मै उनीहरूको लक्ष्य चाहिँ 1,75,000 मेगावाट चाहिँ यो सोलर विन्ड पावर लगायतबाट निकाल्ने लक्ष्य छ भने 2030मा पुग्दाखेरि अघि मैले भनेको 8,31,000 गिगावाट भनौँ, 8,31,000 मेगावाट त्यो सिस्टममा 4,40,000 चाहिँ विन्ड र सोलरलाई छ। भनेपछि त्यो किसिमको प्रसारण प्रणाली त्यहाँको चाहिँ पावर सिस्टमलाई चाहिँ रिलायबल बनाउनुको लागि एकदमै जरुरी के छ भने कि त उनीहरूले हाइड्रो पावरबाट उत्पादित विद्युत बढाउनु पऱ्यो, क्वान्टम बढाउनु पऱ्यो, अथवा ग्यास टर्बाइन प्रयोग गर्नु पऱ्यो, अथवा इनर्जी स्टोरेज गर्नु पऱ्यो। उनीहरूले ब्याट्री स्टोरेजको कुराहरू, सोलर ब्याट्री स्टोरेज हुनसक्छ अथवा इनर्जी स्टोरेजको कुरा ल्याउनु पऱ्यो। नभए चाहिँ सोलर भनेको त 5-6 घन्टा मात्रै आउँछ, त्यो पनि प्रेडिक्टेबल छैन होइन। क्लाउडी भयो भने आउँदैन, पानी पऱ्यो भने कम हुन्छ जेनेरेसन। भनेपछि त्यो सिस्टमलाई रिलायबल बनाउनको लागि हाम्रो जलविद्युत आयोजनाबाट आउने बिजुली चाहिँ एकदमै जरुरी छ। त्यो सँगसँगै ग्यास टर्बाइन पनि होला, अर्को ब्याट्री स्टोरेजको कुरा पनि होला। त्यो हुनाले मलाई लागेको विषय ब्याट्री स्टोरेज अहिलेको सरसरी स्थिति हेर्दा त्यति इफिसियन्ट देखिएको छैन अहिलेसम्म हेर्दाखेरि होइन। विकास भयो भने अर्कै स्थिति होला। जब लिथियम ब्याट्रीको कुरा आइरहेको छ त्यसको प्राइस चाहिँ एकदमै घट्दै उसमा छ, त्यो मास स्केलमा प्रडक्सन गर्दाखेरि त्यो हिसाबमा पनि छ। त्यो हुनाले मलाई चाहिँ लागेको कुरा एउटा चाहिँ सर्टेन क्वान्टम इनर्जीलाई कति समयसम्म दिने हो, सर्टेन टाइमसम्मको लागि त्यो इनर्जी चाहिँ स्पेसल प्राइस दिने हिसाबमा गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा एक हिसाबको कुरा हुनुपर्छ। दोस्रो चाहिँ हामी जुन एकै दिनमा चाहिँ तलमाथि हुने बिजुली छ नि, रातिहरू कम हुने, दिउँसो अलिक बढी हुने, त्यस्तोवाला चाहिँ सर्ट टर्म यो पावर एक्सचेन्ज मार्केटमा हामीले किनबेच गर्न सक्छौँ। र अर्को कुरा चाहिँ प्रतिस्पर्धा त जरुरी छ। हाम्रो निजी क्षेत्र प्रतिस्पर्धी बन्नैपर्छ, लागत घटाउनै पर्छ र सरकारले अब जस्तो भनौँ न प्रतिस्पर्धा गरियो भने अहिले ल्याटेस्ट उदाहरण हामी हेर्न सक्छौँ। लोवर सोलुमा 21% करिब चाहिँ फ्री इनर्जी लिएर हामी त्यो प्रोजेक्ट बनाउँदैछौँ। अनि अहिले अरुण तेस्रो पनि 21.9% फ्री इनर्जी नेपाल सरकारले पाउँछ। अब यतापट्टि गएर अप्पर कर्णाली जुन चाहिँ अहिले बङ्गलादेशसँग चाहिँ पावर पर्चेज एग्रिमेन्टको प्रक्रियामा अन्तिम अवस्थामा छ, त्यसमा पनि राज्यले 12% फ्री इनर्जी पाउन सक्छ। यसरी ठुला आयोजनाहरू हामीले कम्पिटेटिभ बिडिङबाट लिएर गयौँ भने त जेनेरेसन कस्ट घटाउन सक्छौँ। हजुर एउटा गर्छु। जस्तो यहाँहरू निजी क्षेत्रले भनिराख्या नेपालको बिजुलीलाई सस्तो बनाउन अहिले जुन आयोजनाहरू निर्माण गर्ने Q40, Q40, Q45 यसलाई चाहिँ हटाइदियो भने अलि नेपालको बिजुली सस्तो हुन सक्छ भन्ने यहाँहरूको भनाइ। र अर्को अघि सरसजीले भन्नुभएको जस्तो भारतले नवीकरणीय ऊर्जाको विकासमा केही वर्ष यता धेरै नै प्राथमिकतामा राख्यो र सौर्य ऊर्जामा व्यापक विकास पनि गर्यो। तर के विश्लेषण गरियो भने उहाँले भन्नुभएको जस्तो होइन, यो त यसलाई यसको पछाडि जलविद्युतको राति त सपोर्ट आवश्यक छ र यो गर्न नेपालको बिजुली भारतले लियो भने एउटा राम्रो समन्वय हुन सक्छ भन्ने विश्लेषण गरिएको छ। तर यो भारतको कस्तो नीति हुन्छ त्यसमा भर पर्ने कुरा आयो। कमसेकम अहिलेको हिसाबले त यो ओपन मार्केटमै कम्पिटिसन गर्ने कार्यविधि छ। यहाँहरू के यो Q40-45 अब नेपालको लागत बढ्दै गएको छ। 15 करोड प्रति मेगावाटको अहिले 20 करोड, 22 करोड, 25 करोडसम्म पुग्ला। अब धेरै सामानहरू आयात गर्नुपर्ने हुनाले भारतमा भन्दा यहाँ बिजुली आयोजना बनाउन महँगो छ। यसले लागत घटाएर हाम्रो प्रतिस्पर्धी क्षमता बढाउन सक्छ। यसमा यो विषय त्यति सिम्पली बुझ्न सकिँदैन। यसमा म चाहिँ 2 मिनट लेट मी एक्सप्लेन यो मार्केट के छ। नेपालमा हाम्रो 1500 मेगावाटको ग्रिड छ अहिले, सानो ग्रिड। अहिले लोड सेडिङको यात्राबाट युगबाट हामी बाहिर निस्किरहेछौँ। त अहिलेसम्म के थियो भने हामी नेपालभित्रै रमाएर बसेका थियौँ, एउटा पन्डभित्र भनौँ न, हाम्रो घरभित्रै रमाएर बसेका थियौँ।
हाम्रो आयोजना निर्माण हुन्छ त्यसको रेट छ ₹4.80 बर्खामा, ₹8.40 हिउँदमा। विद्युत प्राधिकरण एकमात्र खरिदकर्ता छ र देशभित्रै विद्युत खपत भइरहेछ र एउटा सीमित घेरामा हामी थियौँ। 480 840 को दरले एभरेज हुन्छ ₹5.60। 30% बिजुली हिउँदमा उत्पादन हुन्छ, 70% बिजुली एउटा जलविद्युत आयोजनाको Q40 को चाहिँ बर्खामा हुन्छ। सो ₹5.60 भनेको ₹3.75 भारूमा, भारतीय रुपियाँमा नेपाली निजी क्षेत्रका जलविद्युत आयोजनाहरूले उत्पादन गरिरहेछन् है। त्यो त्यति प्राइसमा उहाँले विद्युत प्राधिकरण दिइरहेछ। यो भयो नेपालको कुरा। अब जाउँ बङ्गलादेश। बङ्गलादेशमा 100% बिजुली चाहिँ फसिल फ्युलबाट, नेचुरल ग्यास छ त्यहाँ, LNG, फर्नेस ओयल, हाई स्पिड डिजल HSDबाट उत्पादन भइरहेछ। त्यहाँ बिजुलीको रेट चाहिँ झन्डै 10 सेन्ट, ₹10 पनि उहाँले अहिले हालको पनि GMRले गरेको पनि ₹8 7 point समथिङ प्लस एस्केलेसनहरू गरे 8 सेन्टमा छ। 100% फसिल फ्युल बेस छ। अब आउँ भारतको, एकचोटि बुझौँ। भारतको 3,62,000 मेगावाटको अहिले इन्स्टल क्यापासिटी छ। 54% कोल, कालो बिजुली, फसिल फ्युल बेस्ड, नन रिन्युएबल एनर्जी जेनेरेसन 54% छ र बाँकी चाहिँ हाइड्रो, न्युक्लियर, सोलर, विन्ड छ। सो भारतमा बिजुलीको अब यो चाहिँ भारतको मोदी सरकारले 2030 सम्म अहिले सचिवले जसरी भन्नुभयो, इन्डियाले चाहिँ यो 54%लाई घटाएर नेक्स्ट 5 इयर्समा घटाएर 30% पुर्याउनु छ। त्यो प्यारिस अकर्ड भन्नुहोस् या इन्डियन सिटिजमा पोल्युसनको कुरा भन्नुहोस् या ओभरअल इन्डियन गभर्मेन्टकै कमिटमेन्ट कि हामी रिन्युएबल एनर्जीले प्रमोट गर्छौँ, बिस्तारै फसिल फ्युलले घटाउँछौँ। सो त्यसले गर्दा भारतमा चाहिँ यो चेन्ज हुँदैछ, यो डाइनामिक्स। सो अब रह्यो भारतमा बिजुलीको रेट के त? भारतमा बिजुलीको रेट के? 1500 मेगावाटको सोलर प्लान्ट लगायो, जहाँ जग्गा सरकारले दियो, डेजर्टमा गुजरातकोमा जहाँ रेडिएसन बढी छ, जहाँ ट्रान्समिसन लाइन दिया छ, त्यहाँ चाहिँ बिजुलीको रेट ₹4 छ, ₹4.5 छ, नेपाली रुपी ₹4-4.5 छ। त्यसै गरी तपाईँको विन्डको अलिक बढी छ, कोलको फरक छ, कोलको धेरै जसो सरकारी प्लान्टहरू छन्, त्यसको बिजुलीको रेट कोलको प्राइससँग फ्लक्चुएट गर्छ। त्यसै गरी हाइड्रो पावरको भारतमा रेट के छ भने निर्माण सम्पन्न भएपछि भारतको नियमन आयोग CERC र स्टेट इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनले 16% IRR सम्पन्न हुन्छ, त्यसपछि कस्ट दिनुहोस्, 16% IRR सुनिश्चित गरी रेट दिन्छ, जुन न्यूनतम पनि ₹4.5 भारू छ। भारतमा त्यो छ र कहिलेकाहीँ हामी सुन्छौँ भारतमा बिजुली सस्तो छ, ₹3 को छ, त्यो कुनै बेला छ। एभ्री सेकेन्ड बिजुलीको रेट फरक छ। त्यो ओपन मार्केटमा ₹2 कहिलेकाहीँ होइन, दुईले एभरेज चाहिँ 3.5 इन्डियन रुपिज इज द एभरेज लोएस्ट हो। तर बेला बेलामा ₹2 पनि होइन, ₹12 पनि छ। कुनै एउटा फ्रिक्सन अफ अ सेकेन्ड या फ्रिक्सन अफ मिनटलाई होला। सो अब यसको कन्क्लुजन के हो भने नेपालको बिजुली स्वच्छ बिजुली 24 घण्टा कन्सिस्टेन्ट, सोलर जस्तो इरेटिक छैन, कोल जस्तो पोल्युटेन्ट छैन। त्यही स्वच्छ बिजुली ₹3.75 मा नेपालको निजी क्षेत्रले 20 करोड पर मेगावाटमा बनाइरहेछ, जुन भारतमा मजाले भारतमा चाहिँ 16% आएर गर्ने भए त ₹4.5 पाउनु पर्यो र भारतको रिक्वायरमेन्ट पनि भयो कि उसलाई त स्वच्छ ऊर्जा चाहिएको छ, त्यो पनि छ। र एउटा अर्को कुरा हजुरले भनौँ, आजभन्दा 15 दिन अघि भारतको ऊर्जा मन्त्रालयले एउटा हाइड्रो पावर पर्चेज अब्लिगेसन भन्ने नीति ल्याएको छ कि प्रत्येक भारतको राज्यले न्यूनतम हाइड्रो पावरबाट यो वर्ष 2% बिजुली लिनुपर्छ। सो उसले त हाइड्रो पावरलाई प्रमोट, तर दुःख लाग्दो कुरा के छ भने इम्पोर्टेड हाइड्रोलाई त्यसमा इन्क्लुड गरेको छैन। त्यसमा नेपाल भारत बिच त्यो लबिङ हुनुपर्छ हाम्रो डिप्लोमेटिक च्यानलबाट। सो म टुङ्गाइहालेँ यसमा। यो के हो भने हाम्रो यो बिजुली चाहिँ ₹5.60 मात्र हो, तर नेपाल विद्युत प्राधिकरणले त्यो बिजुलीको एभरेज प्राइस ₹10.60 मा बेचिरहेछ। त्यो विद्युत प्राधिकरणको 12 अर्बको नाफा त्यो ₹2.5 भयो। त्यसपछि चाहिँ डिस्ट्रिब्युसन कस्ट, सरकारको अरू रुरल इलेक्ट्रिफिकेसनको कस्ट, ट्रान्समिसनको, त्यो सब जोडेर बिजुली त्यहाँ पुग्यो। त्यसले गर्दा यसको खण्डीकरण गर्नु जरुरी छ, ट्रान्समिसन, डिस्ट्रिब्युसन र जेनेरेसन। र यो बिजुलीको रियल भ्याल्यु छ र यो चाहिँ हामी लागत कसरी घटाउने, र हामीले चाहिँ उल्टो करको मार छ या भ्याट छुटको घोषणा गरेका कार्यक्रम आएनन्, कति स्थानीय अवरोध छ, मूल्य वृद्धि भइरहेछ। इनफ्याक्ट हाम्रो त रेट बढ्नुपर्छ, ₹5.60 को सट्टा थोरै बढ्नुपर्छ विथ इन्फ्लेसन, त पनि हामी कम्पिटिटिभ छौँ। यो उदाहरणीय कामहरू भइरहेछ यहाँ नेपालमा। होइन, अब यहाँ देशमा त अब सरकारले निर्णय गर्ने हो, बढाउला नबढाउला यो पक्ष भएन गर्छु, तर इन्टरनेसनल मार्केटमा त बनाउँदा यति कस्ट लाग्यो, महँगो भयो, यहाँ त्यहाँ भन्न त पाइएन, होइन। तर यहाँको भनाइअनुसार हामी प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्छौँ।
निर्यात गर्न। इन्डिड हजुर। एउटा जस्तो नेपालले अब जस्तो जिएमआरले त अब प्रारम्भिक सम्झौता पनि गरेको बङ्गलादेशमा 500 मेगावाट बिजुली निर्यात गर्नलाई। नेपालले भनिराख्या हामीलाई बङ्गलादेशसम्म बिजुली पुर्याउन भारत सरकारले सहजीकरण गरिदिनु पर्यो भनिराख्या। तर अब अहिले त्यति प्रष्ट त देखिँदैन, तर दुवै सरकारबीच सहमति भएमा भारतीय ट्रान्समिसन लाइनहरू प्रयोग गर्न पाउने भन्ने एउटा बुदा छ नि, होइन? त्यो बाटो अहिलेको कार्यविधिले पनि अझ सहज बनायो। हजुर। कुनै भारतीय इन्टिटीबाट चाहिँ यो यताको बिजुली बङ्गलादेशमा पुर्याउनलाई बाटो खुलेको छ। ट्रान्समिसन चार्जेसहरू लिएर लान सक्ने बाटो खुलेको छ र अब बङ्गलादेशसँग पनि हाम्रो एग्रिमेन्ट भएको छ। अब अघि यहाँ अपर्च्युनिटीको कुरा गर्दा बङ्गलादेशको चाहिँ वास्तवमै नेपाल र भुटानबाट उनीहरूले सोचिरहेको प्लानिङ चाहिँ के हो भने 2041सम्म पुग्दा, सन् 2041सम्म पुग्दाखेरि उनीहरूको अनुमानित क्षमता चाहिँ 52 गिगावाट चाहिँ पुग्छ भन्ने छ। गिगावाट चाहिँ पुग्छ भन्ने छ। त्यसमा 10% बिजुली चाहिँ त्यसको भनेको करिब 5200 मेगावाट चाहिँ नेपाल र भुटानबाट लाने उनीहरूको योजना छ। उनीहरूको योजना। त्यसै गरी भारतको पनि जुन अघि मैले भने 2018मा तयार गरेको प्लानले के भन्छ भन्दा नेपाल र भुटानबाट चाहिँ 10,000 मेगावाट नेपालबाट लिएर जाने र अर्को 14,000 मेगावाट चाहिँ भुटानबाट लिएर जाने हिसाबमा उनीहरूको काम प्लानिङमा देखिन्छ। र भुटानमा त अम्ब्रेला एग्रिमेन्ट गरेर प्रोजेक्टहरू पनि बनाइराखेको छ, लगिराखेको अवस्थामा छ। नेपालमा पनि यो पछिल्लो यो दशकमा चाहिँ अरुण तेस्रो र लोवर अरुणबाट उनीहरूले चाहिँ बिजुली लिएर जाने हिसाबमा छ। यो हिसाबमा एक्सपोर्टको कुरा त छँदैछ, तर पनि प्रायः हाम्रो राज्यको हिसाबमा हेर्ने भने डोमेस्टिक खपतै हो। त्यो डोमेस्टिक खपत बढाउन हामीले सक्यौँ भने हामीले एउटा त यो डोमेस्टिक खपत त भेहिकलको खासै बढेन फ्युल त्यसलाई रिप्लेसमेन्ट गर्ने कुरा भयो, अथवा यहाँ पेट्रोलियम प्रडक्टलाई अफसेट गर्ने कुराहरू हुनुभयो, ग्यासलाई हामीले विस्थापन गर्न सक्ने भयो एक हिसाबमा। अर्को कुरा चाहिँ इन्डस्ट्रियल डेभलपमेन्ट चाहिँ हामीले इन्टिग्रेटेड वेमा गर्न सक्यौँ भने इन्डस्ट्रियल डेभलपमेन्ट जस्तो हाम्रो स्पेसल इकोनोमिक जोनहरू चाहिँ विभिन्न ठाउँमा गरेका छौँ, त्यसलाई अलिकति इन्सेन्टिभ एरेन्ज गरेर हाम्रा उद्योगपतिहरूलाई चाहिँ त्यसमा लिएर जान सक्यौँ भने, अथवा जुन बल्क कन्ज्युमरहरू छ जस्तो सिमेन्ट इन्डस्ट्री भनौँ अथवा स्टिल फ्याक्ट्री म्यानुफ्याक्चरवालाले बिजुली मागिरहेको छ कि हामी दिन सकिरहेको छैन, त्यो चिज चाहिँ हामीले पुर्याएर हाम्रो आन्तरिकै खपतमा हामीले ध्यान दिनुपर्ने चाहिँ आन्तरिक खपतै हो। तर बढी भएको अवस्थामा चाहिँ अर्को मार्केटमा अब यहाँले भन्नुभएको जस्तो बढी फाइदाजनक त अब बिजुली पठाउनुभन्दा आफ्नो उपयोग गरेर भ्यालु एड गरेर मूल्य बढाएर व्यापार गर्न सक्यो भने अब हरेक किसिमका राष्ट्रिय अर्थतन्त्र रोजगारी अनेक किसिमको फाइदा राष्ट्रलाई हुनेछ। तर त्यो भएन है। यहाँ चाहिँ नि अब यहाँले भन्नुभएको जस्तो सिमेन्ट कारखानाले मागे बिजुली नपाएर जेनेरेटर चलाइराखेको अवस्था छ। यो तारतम्य चाहिँ कता कता नमिलेको जस्तो अलिकति अब हामी यो झन् 10-12 वर्षको एउटा असहज परिस्थिति भयो हाम्रो। हजुर। त्यस पछाडि पनि यो प्रोपर हामी ध्यान गएनौँ भनौँ डेभलपमेन्ट एजेन्डामा जति जानु पर्थ्यो संविधानमा बढी फोकस गयौँ, राजनैतिक इस्युमा चाहिँ बढी फोकस गयौँ, डेभलपमेन्ट इस्युमा चाहिँ जति हामी लगाव हुनु पर्थ्यो त्यसमा जानु नसकेकै हो। तर पनि अब जुन समृद्ध नेपालको कुरा गऱ्यौँ, सुखी नेपालीको कुरा गऱ्यौँ, अहिलेको जुन अवधारणा गरेका छ सबै पोलिटिकल पार्टीहरूबाट चाहिँ डेभलपमेन्टमा अहिले जुन प्रतिबद्धता सहित कानुनहरूलाई रिफर्म गर्ने कुराहरू आएको छ सबै पोलिटिकल पार्टीको नेताज्यूहरूबाट, यो सामान्य प्रधानमन्त्रीज्यूबाट पनि व्यक्त भइरहेकै छ। त्यो विषयमा काम बढेको छ, तर अब समय लाग्दो रहेछ। इन्डस्ट्रियल डेभलपमेन्ट भन्ने कुराहरू अथवा भेहिकल गर्ने कुराहरू, इलेक्ट्रिकल भेहिकल इम्पोर्ट गर्ने कुराहरू, ट्रान्समिसन चार्जेसहरू अब हामी नीति बनायौँ, ट्रान्समिसन के अरे इलेक्ट्रिसिटी चार्जिङ स्टेसनहरू बनाइरहेछौँ, निजी क्षेत्रहरूले पनि बनाउन इच्छा देखाएको छ। यो हिसाबले डोमेस्टिक कन्जम्सन बढाउने अभियानमा हामी छौँ। अब बढी भएको चाहिँ अब अफकोर्स हामीले चाहिँ निर्यात गर्नुपर्छ, खेर जानु भएन। एउटा गरेर जस्तो अब नियमहरू त आवश्यक छ, बन्नु पर्यो। नियम नभई कुनै काम कुरो सुरुवात गर्नै सकिँदैन। तर नियमहरू बने पनि तिनका कार्यान्वयन नहुने र त्यो कार्यान्वयन गराउने पक्षको खास उद्देश्य, मोटिभ, इन्टेन्सन के छ भन्ने कुरोमा यसले धेरै मात्रामा भर पर्छ र कतिपय समयमा दुई देशबीच भएका सहमतिहरू
कार्यान्वयन नभएर वर्षौँसम्म त्यसै अल्झिरहेको अवस्था पनि देखिन्छ। तपाईँहरूको विचारमा बाटो त खुल्यो, तर अब यसमा नेपालको पनि भूमिका छ, तर बढी भूमिका ठुलो राष्ट्र दक्षिण एसियाको सबैभन्दा ठुलो आर्थिक शक्ति भारतको छ। भारतको उद्देश्य जस्तो यहाँले अघि उल्लेख गर्नुभयो, उहाँ सरले नै उल्लेख गर्नुभयो, उसलाई यो नवीकरणीय ऊर्जाको समन्वय मिलाउन पनि रातको समयमा बिजुलीको आवश्यकता त छ, तर कहिलेकाहीँ आवश्यकता हुँदाहुँदै पनि यो नलिने प्रवृत्ति पनि देखिन्छ। कस्तो कस्तो हुनसक्छ यहाँहरूले सरसरी हेर्दा विगतको जुन इतिहाससम्म हेर्दाखेरि भारत यसमा कतिसम्म गम्भीर हुन सक्ला? खास गरी अब नेपालको बिजुली पनि ल्याउँ, आफूलाई पनि फाइदा गरौँ, नेपालको पनि यो क्षेत्रको विकास होस् भन्ने त्यो उद्देश्य के हुनसक्छ यसो सरसरी हेर्दा गर्ज्यौ? भारत 3,62,000 मेगावाटको मार्केट हो। हामी उत्पादन गर्दैछौँ 1,500, त्यो पनि बर्खामा। इन्डिया इज अ ह्युज मार्केट। अब अहिले भयो, पछि त हाम्रो पनि अब ठिक छ 5,000 को त अब हुने भइराखेको छ होइन। तर आउँदो 10 वर्षमा हामी भनौँ 15,000 मेगावाट इन 10 इयर्स। त्यसमा चाहिँ 15,000 को 10,000 पनि हाम्रो उत्पादन भयो भने 5,000 देशमा खपत हुन्छ भने 5-7 हजार मेगावाट भारत जाने हो। भारत जाने हो या बङ्गलादेश जाने हो अथवा जाने स्थिति सरल भयो भने अरू लगानी आउला नि होइन आउला। तर अहिले निकट नेक्स्ट 5 इयर्समा त्यो इन्डियन मार्केटको लागि हामी भन्छौँ मिनिस्क्युल प्रपोर्सन छ, भारतको लागि त्यो के पनि होइन। सो त्यसले गर्दा भारतमा त्यो बिजुली आओस् नआओस् भारतको सिस्टममा त्यसले खासै फरक पर्दैन। तर नवीकरणीय ऊर्जा आउँदैछ, एउटा बेस लोड छ हाइड्रो पावर भनेर भारतको कमर्सियल चासो हुनसक्छ। त्यसले गर्दा आवश्यकता नेपालको हो भन्छु म। र भारतले त आफ्नो गाइडलाइन अहिले 5 वर्ष लायो, 6 वर्ष लायो, त्यसमा रेस्ट्रिक्टिभ क्लजेस थिए। त्यसमा भारतको मान्छे कहीँ देखिया थियो 2016मा कि चाहिँ 51% भारतीय लगानी भने अलि रेस्ट्रिक्टिभ मधुसरले भने जस्तै थियो। तर अहिले आएर अब कार्यविधि सम्बन्धको यात्रामा भारतले त खुल्ला गरिसक्यो, कार्यविधि नै ल्याइसक्यो, भर्ने फारमको ढाँचा आइसक्यो अनुसूचीमा कि निर्यात गर्ने मान्छेले या आयात दुवैकै भारत नेपाल स्थित कुनै पनि कम्पनी व्यक्तिले आयात गर्ने वा निर्यात गर्ने चाहिँ ढोका खुल्ला छ। त्यसले गर्दा भारतको नियत त अब हुन त म यसमा राजनीतिक कुराहरू आफ्नो ठाउँमा होला, हामी बिजनेस प्राइभेट सेक्टरको तर्फबाट भन्दा हामी त बिजनेस सेन्सको कुरा गर्छौँ। सो त्यसमा चाहिँ भारतले आफ्नो क्लियर गरिदिया छ र त्यसले गर्दा यो नेपालको आवश्यकता हो, बल नेपालको कोर्टमा हो। भारत नेपालले आफ्नो भएको नवीकरणीय जलविद्युतलाई फर्म एनर्जी एट गुड प्राइस अफर गर्न सक्छ र यात्रा फेरि सजिलो छैन। इन्डिया फेरि हाइपर कम्पिटेटिभ मार्केट पनि हो र भारत सरकारको हातमै पुरै मार्केट छैन। 200 डिस्ट्रिब्युसन कम्पनी डिस्कम्सले इन्डियामा बिजुली किन्छ। नेपाल जस्तो एउटा नेपाल विद्युत प्राधिकरण जस्तो छैन। त्यहाँ चाहिँ प्राइभेट सेक्टरले डिस्ट्रिब्युसन पनि गर्छ, जेनेरेसन पनि सबै छन्। सो भारतको मार्केटमा भारत सरकारले नै भनिदिएमा भारतको डिमान्ड सप्लाई र मार्केट फोर्सेसले मान्दैन, मान्नु जरुरी पनि छैन, डिरेगुलेटेड छ। सो नेपालले पनि अब आफ्नो पन्डबाट निस्केर कम्पिटिसनलाई अंगीकार गर्नुपर्छ र विद्युत नियमन आयोग ऐनले त मल्टिपल बायर मल्टिपल सेलरको अलरेडी ऐनमा लिपिबद्ध भइसक्यो। त्यसको चाहिँ फटाफट अब चाहिँ हामीलाई सजिलो बाटो गरिदिनु पर्छ र अर्को खाने मुखले जुङ्गाले छेक्दैन है। सो ऐन आउला, संसद बस्ला, यो होला भन्दा नि हाम्रो अहिले भएको विद्युत ऐनमा पनि विद्युत आयात गर्ने विद्युत निर्यात गर्ने आयोजनाको बाटो खुल्ला छ। आज जीएमआरले निर्यात गर्ने भनेर लाइसेन्स पाएकै छ, त्यो माध्यमबाट पनि गरिदिए भयो। यसमा कुनै गल्ती या ठुलो आरोप आउने कुरा पनि भएन। हजुर एउटा सर जस्तो निर्देशिकामा एउटा अब बुदामा अलि आशंका व्यक्त गरिएको छ, जस्तो भारतसँग ऊर्जा व्यापार सम्झौता भएका मुलुकबाट र तिनका स्वामित्व भएका आयोजनाहरूको बिजुली आयात गर्ने भन्ने, यसले अब अरू देशको भारतभन्दा बाहेकको मुलुकबाट आउने लगानीलाई हतोत्साहित गर्ला कि कस्तो प्रभाव पार्ला भन्ने एउटा आशंका गर्न सकिन्छ यसमा। एकदमै यो सान्दर्भिक प्रश्न सोध्नुभयो यसमा। अब मलाई लागेको चाहिँ के छ भने यसमा भारतले इनर्जी कोअपरेसन भएका मुलुकहरूसँग त्योसँग सीमा जोडिएको इनर्जी कोअपरेसन भएका मुलुकहरूको लगानी भएका प्रोजेक्टहरूको चाहिँ इम्पोर्टमा चाहिँ उसले के गरेको छ
तर अब त्यो बाहेक अरू अन्य राष्ट्रको भयो भने अन्यको हकमा उसले अलिकति रेस्ट्रिक्सन गरेको छ थोरै। त्यो चाहिँ अब राजा आफ्ना देशका लगानीकर्ता उद्यमीहरूको लगानी चाहिँ यता जाओस्, छिमेकी देशहरूमा जाओस् भनेर उनीहरूले इच्छा राख्नु चाहिँ एउटा राष्ट्रको हिसाबमा, भारतीय पक्षको आफ्नो राष्ट्रको हिसाबमा चाहिँ लार्जर पोलिसी इन्ट्रेस्ट चाहिँ प्रश्न अब धेरै गरिराख्नु भएन। त्यो सबै देशको आफ्नो आफ्नो प्रोटेक्सन गरेर गर्दा भइहाल्छ। तथापि अब हाम्रा जलविद्युतमा लगानी भएका सबै प्रोजेक्टहरू हामी एक्सपोर्टै गर्छौँ भनेर बनाइराखेको होइन। हाम्रो अहिले पनि हामीले भन्यौँ 2028सम्म आउने भनौँ, अबको 10 वर्ष, यो 2 वर्ष त गइसक्यो, 10 वर्षमा हामीले 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिइरहेछौँ। एउटा ठुलो च्यालेन्ज हो त्यो आफैमा। तर त्यो च्यालेन्ज लिँदाखेरि हामीले भनिराखेको के छ भने 10,000 मेगावाट त डोमेस्टिक प्रयोजनको लागि हो, 5,000 मेगावाट मात्रै बिजुली हामी एक्सपोर्ट गर्छौँ भनेको 1/3 अफ जेनेरेटेड इनर्जी चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ, प्रोभाइडेड हामीसँग चाहिँ बढी भएको अवस्थामा। हाम्रो आफै डोमेस्टिक डिमान्ड क्रिएट भएर माग बढ्यो भने यहाँ युज गर्छौँ, सकिएन भने बढी हुने बिजुलीले त अब यो बिजुली भन्ने चिज चाहिँ जति बेला हामी निकाल्छौँ त्यतिखेरै प्रयोग गर्नुपर्छ बिजुलीको हकमा। अब स्टोर गरेर गर्छु भन्यो भने इनर्जी स्टोरेजको कुरा आयो भने बेग्लै होला, नभए त सम्भव छैन। त्यो अर्थमा चाहिँ सबै प्रोजेक्टको बिजुली एक्सपोर्ट नगर्ने भएर यसले अरू देशको लगानी, अन्य देशहरूको लगानी भयो भने त्यो प्रोजेक्ट हामी स्वदेशी कन्जम्सनको लागि युज गर्न सक्छौँ। जुन प्रोजेक्ट चाहिँ अब जस्तो जनताकै जलविद्युतमा को लगानीमा हामी प्रोजेक्ट बनाइरहेका छौँ होइन, जनताको लगानीमा चाहिँ नेपालको पानी जनताको लगानी भनेर हामीले करिब 21वटा आयोजना जोबाट चाहिँ करिब 3,500 मेगावाट बिजुली निकाल्न सक्छौँ। त्यो कार्यक्रम हामी चलिरहेछौँ। 4वटा प्रोजेक्ट त निर्माणाधीन छ। त्यही प्रोजेक्टहरू, ती प्रोजेक्टहरू लगायत अरू नेपाल विद्युत प्राधिकरणले बनाएका प्रोजेक्टबाट निकालेका बिजुली अलि ठुलो आयोजना आउँदाखेरि चाहिँ बजार कस्तो हेर्छ भन्ने जस्तो एउटा कुरा चाहिँ सान्दर्भिक हो। डेडिकेटेड प्रोजेक्टहरू अहिले प्रश्न उठाएका कन्ट्रीबाट चाहिँ हामीले इन्डियामा लान सक्दैनौँ। तथापि त्यहाँ एउटा त्यहाँ रिल्याक्स गर्ने क्लज राखेको छ। मिनिस्ट्री अफ पावर अथवा गभर्मेन्टले चाहिँ रिल्याक्स गर्न सक्छ भन्ने प्रोभिजन दिएको भएको हुनाले सम्भवतः भोलि उसको चाहिँ आवश्यकता बढ्यो, भारतीय पक्षलाई चाहिँ उनीहरूको डिमान्ड एकदमै बढ्यो, सप्लाई कम भयो, अथवा ग्रिडलाई स्टेबल बनाउनको लागि यता नेपालको चाहिँ हाइड्रो पावरबाट आएका बिजुली चाहिँ चाहिने महसुस गर्यो भने त्यो रिल्याक्सेसन पाउन सक्छौँ। त्यो भएर यसले खासै त्यतै धेरै इम्प्लिकेसन दिन्छ। हजुर, अब अन्तिमतिर छौँ। एउटा जस्तो एक दिन अगाडिको जानकारीमा इन्डियन मार्केट, खुल्ला मार्केटमा बिजुली बिक्री गर्न सक्ने व्यवस्था गरिएको छ। अब नेपालको निजी क्षेत्रले एउटा कम्पनी पनि खडा गरिसकेको छ होइन। यो कस्तो हो? यो सजिलो छ गरिदियो? अलि धेरै नै बजारलाई हेरिराख्नुपर्ने, वाच गरिराख्नुपर्ने स्थिति छ नि। यो कस्तो हो? यो अलिकति व्यवस्थापकीय पक्ष होइन, हामी सजिलोमै बाँचिरहेको अवस्थामा त अब जब रिजनल मार्केट कम्पिटेटिभ छ भने कम्पिटिसनले त अङ्गीकार गर्नै पर्यो। र अब टेक्नोलोजी छ, यो कुनै ठुलो कुरै भएन। जसरी हामी स्टक मार्केटमा सेयर खरिद बिक्री गर्छौँ, हामी सबै जनमानसले गरिराखेकै छन्। सो नट अ बिग डिल। हाम्रो प्रस्ताव के हो भने अब हामीले चाहिँ कम्पिटिसनमा जानुपर्छ, खुल्ला मार्केट गर्नुपर्छ, मार्केट फोर्सेसले डिटर्मिन गर्छ। सो त्यसमा पनि दुईवटा प्रस्ताव छ। एउटा देशभित्र अब जब विद्युत प्राधिकरणको पनि अब अनबन्डिङ भएको छ, उत्पादन कम्पनी, प्रसारण कम्पनी, विभिन्न ट्रेडिङ कम्पनी पनि भएको छ। सो हाम्रो भनाइ के हो भने कि नेपालभित्र पनि ट्रेडिङ खुल्ला गर्नुपर्छ र 5 रुपियाँ 60 पैसामा हामीले बेचेको बिजुली उद्योगसम्म पुग्दा किन 10 रुपियाँ होइन। सो त्यो चाहिँ कम हुनु पर्यो, सो द्याट औद्योगिकरण हुन्छ। सेज मात्र खोलेर भैरवा सेज चलेन या भएन, त्यसको लागि बिजुली सस्तो दिनुपर्छ। पहुँच बिजुलीको स्तरको आफ्नो ठाउँमा छ। अर्को, नेपालभन्दा बाहिर विद्युत प्राधिकरणको सब्सिडियरी कम्पनी, पावर ट्रेडिङ कम्पनी पनि जान्छ, हामी पनि जान्छौँ। नेपालमा पनि कम्पिटिसन प्रतिस्पर्धा गर्न सक्नु पर्यो। अब अरू विकल्पै छैन, अब ढिला भइसक्यो। हजुर, ढिला भइसक्यो। अन्त्यमा एउटा यो कोभिडले नेपालका जुन एउटा अर्को विषय मैले अलिकति जोडिन सकेछु, यो कोभिडका कारण नेपालका यी जलविद्युत आयोजनाहरू जुन निर्माणाधीन अवस्थामा रहेका थिए ती निकै रूपमा प्रभावित भए। तिनीहरूलाई राहत दिन नेपाल सरकारको ऊर्जा मन्त्रालयले केही कदम चालेको छ, तैपनि यिनीहरूलाई चुनौती नै देखिन्छ यस्ता आयोजनाहरूलाई।
के भन्नुहुन्छ यिनलाई सर्भाइभ त गराउनु पऱ्यो नि होइन लागत त डुब्न दिनु भएन। यो सही समयमै प्रश्न आयो, तर पहिला त्योभन्दा अगाडि अघि आशिषजीले उठाउनु भएको कुरा थियो, राज्यले पनि त्यही हिसाबमा यो पावर ट्रेडिङ गर्नको लागि लाइसेन्स दिने हिसाबले अहिले हामी विद्युत बिल संशोधन विचाराधीन छ। अहिले पनि वास्तवमा आयात निर्यात गर्नुको लागि पर्मिसन दिन सक्ने व्यवस्था छ। त्यो चाहिँ जसले अनुमति पत्र ल्याएको छ त्यसैलाई मात्रै भयो। अनुमति पत्र नलिएका अन्यवालाबाट बनेको कम्पनीलाई दिने व्यवस्था नभएको हुनाले अलिकति केही समय उहाँको डिले भयो हो। तर अब हामी त्यही हिसाबमा थुप्रै पावर ट्रेडर कम्पनीहरूलाई त्यहाँ अनुमति पत्र दिन्छौँ। ऐन संसदमा विचाराधीन भएको छ र अन्तिम स्टेजमा पुगेको हुनाले आशावादी छौँ कि हामी छिटै जान्छौँ र गाइडलाइन पनि क्रस बोर्डर गाइडलाइन चाहिँ नेपालको आफूले बनाएपछि यो चिजमा हामी अलिक गरेर जान्छौँ। अब कोभिडको सवालमा चाहिँ निश्चय नै यो 1 वर्ष चाहिँ सप्लाई चेनको हिसाबले डिस्टर्ब भयो, मुभमेन्ट आयोजनामा चाहिँ काम गर्न मान्छे जान सक्ने अवस्था भएन, राज्य आफैले लकडाउन चाहिँ घोषणा गर्यो र प्रतिबन्धै हिँडुल गर्ने प्रतिबन्ध लगाएको अवस्था थियो। अनि बोर्डरबाट पनि सामानहरू मेसिनहरू इक्विपमेन्टहरू आउन पाएको अवस्था छैन। अझै पनि विदेशीहरू एक्सपर्टहरू चाहिँ सजिलैसँग आइपुग्ने अवस्था छैन। ती सबैलाई ध्यानमा राखेर राज्यले के भन्यो भने अहिले ऊर्जा मन्त्रालयको हिसाबमा यो यसलाई चाहिँ उत्थान गर्नुपर्छ। यो किनभने यसले यता प्रोजेक्टको चाहिँ टाइम ओभररन भयो, समय बढ्यो, त्यसले लागत पनि बढ्यो भनेपछि जुन रिटर्न उनीहरूले पाउनु पर्थ्यो, जुन अनुमान थियो अब नपाउने अवस्था भयो। अलिकति एड्रेस गरौँ, अलिकति मलम लगाउँ भनेर हामीले के गर्यौँ भने एउटा चाहिँ यो अध्ययनको अनुमति पत्र लिएको हकमा, तर फाइनल डिसिजन त भएको छैन, त्यो हकमा चाहिँ सर्वेक्षणलाई अनुमति पत्र दस्तुर 75% अफ गर्नको लागि हामीले अर्थ मन्त्रालयमा रिक्वेस्ट गरेका छौँ ऊर्जा मन्त्रालयको हिसाबमा। सँगसँगै हामीले ऊर्जा मन्त्रालयकै तवरले गर्ने नीतिगत निर्णयहरू जस्तो विद्युत खरिद बिक्री सम्पन्न गर्नुपर्ने समय सीमा हामीले तोकेका हुन्छौँ कि अनुमति पत्रमा, त्यस्तै गरेर वित्तीय व्यवस्थापन गर्नुपर्ने समय सीमा पनि हामी तोक्छौँ। त्यसलाई चाहिँ रिल्याक्स हामीले 1 वर्ष चाहिँ कोभिडको कारणले एक्सटेन्ड गरिदिने भन्यौँ। यदि हामीले प्रवर्धकहरूबाट 2077 साल फागुन 29 गतेभित्र निवेदन चाहिँ परेमा, त्यो बेहोराको निवेदन परेमा त्यसलाई 1 वर्ष एड्रेस गरिदिने भनेर हाम्रो माननीय मन्त्रीज्यूबाट निर्णय भइसकेकै छ। सँगसँगै आयोजनाको विद्युत उत्पादन अनुमति पत्र हामीले 35 वर्षको लागि दिन्छौँ भने यो चाहिँ अब उनीहरूको कमाउन सक्ने अवधि त घट्यो यो कोभिडको कारणले भनेपछि 1 वर्ष चाहिँ हामीले थपौँ ताकि मलम चाहिँ लगाउँ। हामीले राज्यले पनि यो बेलामा अलिकति हेर्नुपर्छ भनेर त्यो काम गरेको छ। हजुर गर्छु, यसमा के जोड्न चाहनुहुन्छ आखिरमा? यो खास गरी यो कोभिडले ग्रस्त जुन निर्माणाधीन आयोजनाहरू भए, यो जलविद्युत कस्तो अनौठो यसको कस्ट सिट छ कि सबभन्दा ठुलो खर्चै ब्याज खर्च, आइडिसी जुन भन्छौँ, टर्बाइन भन्दा पनि महँगो ब्याज छ। अरू सबै रोक्यो, ब्याज चाहिँ रोकिएन, ब्याजको मिटर रोकिएन। लकडाउनमा चल्या एउटा के भयो भने ब्याज चल्यो र यसको र मेटेरियलै पैसा हो, इट इज भेरी क्यापिटल इन्टेन्सिभ। अनि त्यो चाहिँ हाम्रो 1 वर्ष ढिला भएकोले हाम्रो लागत चाहिँ झन्डै 20%ले हाम्रो लागत बढेको छ। 20 करोडको परियोजना 23-24 करोड हुने, 18 करोडको परियोजना 21-22 करोड हुने। सो त्यसको लागि चाहिँ हामीले ऊर्जा मन्त्रालयमा लेकिन छलफल भएर उहाँकै मधु सरकै संयोजकत्वमा भएको कमिटीले एकदमै हामी ठुलो धन्यवाद दिन चाहन्छौँ यता ऊर्जा मन्त्रालयलाई। यसमा चाहिँ धेरै राहत दिने, मलमभन्दा पनि म त त्योभन्दा बढी नै भन्छु राहत पाएको छौँ। तर केही ब्याजको सहुलियत लगायत केही विचाराधीन छन् अर्थ मन्त्रालयमा र कार्यान्वयन पक्ष पनि अब अहिले विद्युत विकास विभागमा हाम्रो छलफल भइरहेछ। सो हामी निकै आशावादी छौँ कि भएका निर्णय कार्यान्वयन हुन्छन् र केही चाहिँ अर्थ मन्त्रालय र अरू निकायहरूले चाहिँ यसमा सहयोग गर्छन्। हस् आज यहाँसँगको छलफलको निष्कर्षमा हामी भन्न सक्छौँ भारतको जुन कार्यविधि आयो, आयात निर्यात कार्यविधि विद्युतको, यसले नेपालको बिजुलीलाई भारतमा पुर्याउने, बङ्गलादेशसम्म पुर्याउने बाटो खुलेको छ। यसमा यथाशक्य रूपमा चाँडो नेपालले पनि आफ्नो कार्यविधि बनाउनु पर्यो, हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढाउनु पर्यो र हाम्रो उत्पादनको गुणस्तर र मूल्यमा पनि त्यही अनुसारले प्रतिस्पर्धापूर्ण हुनु पर्यो र अलिकति सानो परिधिलाई नागेर अन्तर्राष्ट्रिय परिवेशमा, अन्तर्राष्ट्रिय बजारमा प्रवेश गर्ने हिसाबले हाम्रो तयारी हुनु पर्यो। त्यसमा सरकारको गर्नुपर्ने भूमिका र निजी क्षेत्रको भूमिका पनि र यस हिसाबले भयो भने नेपालको जलविद्युतको विकास होला, निर्यात पनि होला र यहीँ पनि बढी रूपमा उपयोग हुन सक्ने प्रशस्त सम्भावना। र यहाँहरू दुवैजनालाई आजको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद सरस्वतीज्यू, उपाध्यक्षज्यू। हस्, हामीलाई पनि यो अहिलेको कार्यविधिको सन्दर्भमा मन्त्रालयको धारणा
र विद्युत विकासका सन्दर्भमा मन्त्रालयले लिएका कार्यहरू र सँगसँगै कोभिडको प्रभावको न्यूनीकरणको सन्दर्भमा मन्त्रालयले गरेका पहलहरूको बारे प्रकाश पार्ने अवसर दिनुभएकोमा हस् यहाँ फेरि पनि धन्यवाद। हस् फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।